नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अविष्ट नै गन्तव्य हो। कुनै बेला नसुत्ने सहरको रूपमा चिनिन्थ्यो दाङको कोइलाबास बजार। पश्चिम राप्तीको प्रमुख प्रवेशद्वार मानिने कोइलाबास नाका अहिले पनि मृत सहर जस्तै बनेको छ। दाङको लमैबाट 33.4 किलोमिटर दक्षिणमा पर्ने कोइलाबास अहिले सुनसान छ। साँच्चै भन्दा खण्डहर जस्तै देखिन्छ अहिलेको कोइलाबास। रुकुम, सल्यान, प्युठान, दाङ, देउखुरी लगायतका ठाउँबाट नुनदेखि सुनसम्म खरिद बिक्री गर्न व्यापारी र उपभोक्ताहरूले भरिने यस बजार अहिले सुनसान छ। अहिले यही कोइलाबास बजारका जनता सामान किनमेल गर्नु परे भारत जान बाध्य छन्। आखिर कुनै बेलाको चल्तीको कोइलाबास बजार कसरी बन्यो सुनसान? हेरौँ यो रिपोर्ट। कुनै बेलाको चल्ती कोइलाबास बजार बन्यो खण्डहर। बजार सुक्ता किनमेल गर्न भारत जान बाध्य स्थानीय। कहिल्यै ननिदाउने कोइलाबास आजकाल सधैँ सुनसान। नसुत्ने सहरको रूपमा कुनै बेला चिनिने दाङको कोइलाबास बजार अहिले भने मृत सहर जस्तै बनेको छ। पश्चिम राप्तीको प्रमुख प्रवेशद्वार मानिने कोइलाबास नाका अहिले सुनसान छ। दाङको लमैबाट 33.4 किलोमिटर दक्षिणमा पर्ने कोइलाबास अहिले खण्डहरमा परिणत भएको छ। कुनै बेला रुकुम, सल्यान, प्युठान, दाङ, देउखुरी लगायतका ठाउँबाट नुनदेखि सुनसम्म खरिद बिक्री गर्न व्यापारी र उपभोक्ताहरू यही कोइलाबास बजार धाउँथे। व्यापारी र उपभोक्ताले झपक्कै भरिने बजार अहिले सुनसान छ। अहिले यही कोइलाबास बजारका जनता समेत सामान किनमेल गर्नु परे भारत जान बाध्य छन्। गरुवा गाउँपालिका वडा नम्बर 8 पर्ने कोइलाबासका जनताले अहिले धेरै दुःख पाएका छन्। नेपाली भूमिमा भएर पनि उनीहरू बजार भर्न भारत जानुको विकल्प छैन। यहाँका स्थानीय कोइलाबासबाट करिब 24 किलोमिटरको दूरीमा रहेको भारतको तुलसीपुर बजार जान बाध्य छन्। उनीहरूलाई गडुवा, लमै, दाङके, तुलसीपुर आउनुभन्दा भारतको तुलसीपुर बजार जान सजिलो र छिटो हुने गरेको छ। मध्यपश्चिमका अधिकांश मानिसको मुख्य व्यापारिक केन्द्रको रूपमा रहेको कोइलाबास बजार अहिले सुनसान छ। अहिले कोइलाबासमा न त बजार छ, न त बजारमा आउने ग्राहक नै छन्। कुनै बेला खचाखच रहने बजार अहिले त्यहीँका स्थानीयलाई समेत बिरानो लाग्न थालेको छ। प्रमुख व्यापारिक केन्द्रको रूपमा चिनिएको यो ठाउँमा बजार लाग्न छाडेपछि उजाड देखिएको छ। पहिरो गएर कति घरहरू जमिन समेत खोलामा गइयो, कुनै अझै बाँकी छ, टङ्गिएकै छन्, जाने अवस्थामा छन्। त्यसको सबभन्दा ठुलो चाहिँ तटबन्धन, मूल तटबन्धन नहुँदाखेरिमा तपाईँको जो कटान हुँदै हुँदै सबै खोलामा जाने व्यवस्था छ। इनारको पानी सुकिगयो, पहिला इनारको पानी त खाइरहन्थ्यौँ यहाँ हामीले, अब इनारको पानी पनि छैन, झन् अब डिप बोरिङ पनि सुकिगयो, अनि कहाँबाट हुन्छ त? लास्ट अब भारतबाट बोकेर ल्याउनु पऱ्यो खाने पानी पनि। चैत वैशाखमा सुक्छ कल्लु, तपाईँले कहाँबाट कल्लु? यही कुवाबाट, यहाँ 12-11 कुवा छ। कुनै बेला नेपाल ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, भन्सार प्रहरी चौकी, सशस्त्र प्रहरी बल, इलाका प्रशासन कार्यालय रहेको कोइलाबासमा अहिले प्रहरी चौकी, भन्सार र सशस्त्र प्रहरी बलको क्याम्प मात्रै छ। भएका साना उद्योगका संरचना, तोरी मिल भएका संरचना अहिले जीर्ण अवस्थामा छ। यसरी कुनै समयको प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको कोइलाबास अहिले सुनसान छ। हुन त यस ठाउँको आफ्नै समस्या पनि छ। बर्सातको समयमा केही सहज भए पनि हिउँद र गर्मीको समयमा यहाँ पानी ल्याउन 5-6 किलोमिटर हिँडेर सीमा पारी भारत पुग्नुपर्छ। मेरो जन्मभूमि हिउँ हो। खाने पानी सबभन्दा ठुलो खाने पानीको समस्या छ। 2-3 ठाउँ यो खाने पानीको यो बोर्डिङ गऱ्यो, हेर्नु केही फले फुलो भएन। अहिले जो छ यहाँ अहिले मन्दिरमा, हनुमानगढीको मन्दिरमा भोट भइरहेछ, भनौँ न पानी गइरहेछ। अब अहिले खोलाको पानी छ नि भित्र,
धारा पानी हामी खाइरहेछौँ। कुन समस्या गर्मीमा गर्मी महिनामा बहुत समस्या कि वहीँ जानुपर्छ, इन्डिया गएर ल्याउनु पर्छ सर, 4-5 किलोमिटरमा गएर बल्ल पानी ल्याउने साइकलबाट या मोटरसाइकलबाट। पानी मात्र होइन, पछिल्लो समय यस क्षेत्रमा सामान्य शिक्षा, स्वास्थ्य, औषधिमूलो उपचार र खाद्यान्नको लागि पनि भारत जानुपर्ने बाध्यता छ। दुई देश बिचको सीमामा रहेको यो बजार प्रदेश सरकारले ब्युत्याउन चासो दिएको छ। वर्षौँसम्म उजाडिएको कोइलावास बजारले फेरि आफ्नो रूप बदल्ने र पुरानो व्यापारिक साख जोगाउने लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलबहादुर केसीको दावी छ। पूर्वाधारको पलामीको बजेट पनि व्यवस्थापन भएको छ, सङ्घीय सरकारको पनि बजेट छ, प्रदेशको पनि छ, त्यसलाई जोडेर अहिले हामीले फिल्डका निम्ति नै इन्जिनियर साथ नै आउनु भएको छ। हामीले यो वर्ष यसको डिपिआर र मास्टर प्लान लिइसक्छौँ। त्यसपछि निर्माण गर्नुपर्ने चिजहरू राजधानी निर्माण सँगसँगै यसको पनि अगाडि बढ्छ। नाका हामीले मात्र सञ्चालन गर्नुभन्दा आफ्नो काउन्टर पार्टसँग नै हाम्रो छलफल भइरहेछ। पूर्वाधार विकासको एउटा क्लाइमेक्स पुगिसकेपछि त्यो स्वाभाविक रूपले विदेशी छलफल राजधानीको नाका भइसकेपछि के अरूको त भन्नै पर्थ्यो। प्रदेशको राजधानी भन्दैछ, राजधानीको नाका भनिसकेपछि यसको प्लानिङ पनि त्यसले केही डिजाइन पनि गरिहाल्छ। यसको डेभलपकै निम्ति नै हामीले हेर्न मात्रै आएन कि विभिन्न एजेन्सीहरू यहाँ हामीसँग डकुमेन्ट्सहरू केन्द्रित भएको छ र पैसा पनि छुट्याइएकै छ। यसकै पूर्वाधार पनि जीर्ण पूर्वाधार त कसरी चाहिँ व्यवस्थित गर्ने र यसको वरिपरि दायाँ बायाँ नाका र बाहिरपट्टिको सडकलाई पनि अहिले हामीले विजयनगरदेखि पदुरबस्तीदेखि यसको पनि सर्वे गरिरहेको छ कोइलावास जोड्नलाई। प्रदेश सरकारले यस क्षेत्रको विकासमा ध्यान दिए कोइलावास पुरानै लयमा फर्किने स्थानीयको विश्वास छ। उनीहरू तत्काल नाका चलायमान बनाउन नेपाल भारत बीच सहमति होस् भन्ने चाहन्छन्। बजार पुनः सञ्चालन भए रुकुम, रोल्पा, प्युठान, अर्घाखाँची, दाङ, सल्यान लगायत थुप्रै जिल्लाका स्थानीय उत्पादनले बजार पाउँथे, साथै ग्रामीण किसानले पनि आय आर्जन गर्न सक्थे। कोइलावासका अधिकांश घरहरू अहिले पुराना भएका छन्, केही भग्नावशेष अवस्थामा छन्, पक्की घरहरू समेत जीर्ण भएका छन्, धेरै घरहरू रुखले ढाकिएको अवस्थामा छन्। विक्रमसम्म 2040 साल अघि दिनरात चहलपहल हुने कोइलावास 2052 यता ठप्प जस्तै बनेको छ। साबिकको कोइलावास ओडा नम्बर 1-9 ओडा मिलेर गढुवा ओडा नम्बर 8 बनेको छ, तर भौगोलिक हिसाबले पनि यो ओडा अस्त व्यस्त छ। कोइलावास मृत बन्नुको एउटै कारण भनेको यहाँको सडक हो। सडक नै नभएकाले बिस्तारै कोइलावास शून्य हुँदै गएको छ। कुनै बेला कोइलावासको जनसङ्ख्या 20,000 भन्दा बढी थियो, तर अहिले 1,000 हारहारीमा जनसङ्ख्या छ। कोइलावास नाकाबाट दाङ लमै 33 किलोमिटरको दूरीमा रहे पनि अहिलेको अवस्थामा पनि सवारी साधन लमै पुग्न 2-3 घन्टा लाग्छ। यही कारणले यहाँका जनता भारतमा निर्भर छन्। भारतले नाकामा कुनै दिन अवरोध गरे यहाँका जनता भोकै मर्नुको विकल्प छैन। खोज खबरका लागि दाङबाट दामोदर खनालको रिपोर्ट। हो, सुन्दा कथा जस्तै लाग्ने कोइलावास अहिले सुनसान छ। कुनै यस्तो जमाना थियो जुन समयमा मध्यपश्चिमका अधिकांश जिल्लाका मानिस नुनदेखि सुनसम्म खरिद गर्नको लागि नेपाल भारतको सीमामा रहेको कोइलावास बजार पुग्थे, तर अहिले यहाँका स्थानीयहरू सामान्य सामान खरिद गर्नका लागि पनि भारत जानुपर्ने बाध्यता छ। कुनै समय प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको कोइलावासमा मध्यपश्चिमका अधिकांश मानिसहरू नुनदेखि सुनसम्म खरिद गर्न आउँथे, तर अहिले भने यो क्षेत्रका मानिस सामान्य सामान खरिद गर्न पनि भारत जान बाध्य छन्। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि नेपालको पेट्रोल खानी सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालमा पेट्रोल खानी छ कि छैन होला? धेरै नेपालीलाई लाग्ला नेपालमा पेट्रोल खानी छैन होला, तर नेपालमा पेट्रोल खानी छ भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। झट्ट सुन्दा जो कोहीले नेपालमा पेट्रोल खानी होला भन्ने कल्पना नै गर्दैनन्। तर सत्य चाहिँ के हो भने नेपालमा पेट्रोल खानी त छ, तर यसलाई पुरेर राखिएको छ। यसबारे अध्येताहरू भन्छन् नेपालमा पेट्रोलियम पदार्थको खानी त छ, तर अनुसन्धान सकाएर उत्खनन गर्न बाँकी छ। अझ विडम्बना भनौँ, मोरङको बेलबारी 8-52 स्थित रहेको पेट्रोल खानी त गौचरणमा परिणत भएको छ। सरकारले अहिलेसम्म यसको उत्खनन र सञ्चालनका लागि चासोसम्म नदिएको स्थानीयको गुनासो छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
प्रचुर सम्भावना बोकेका खानीहरू बेवारिसे। मोरङको पेट्रोल खानी बेवास्ताको शिकार। सरकारले चासो नदिँदा गौचरणमा परिणत। नेपालमा पेट्रोलियम खानीको प्रचुर सम्भावना रहेको यकिन गर्न नसक्दा खानीहरू बेवारिसे बन्दै गएका छन्। सरकारले सञ्चालनको लागि चासो र उत्सुकता नदेखाउँदा आफ्नै देशमा भएको पेट्रोल खेर गइरहेको छ भने अर्कोतर्फ आयात धान्नै नसक्ने अवस्थामा पुगेको छ। मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 बाहुनीमा रहेको खानीको अवस्था पनि त्यस्तै छ। सरकारले चासो नदिँदा पेट्रोल खानी जीर्ण बन्दै गएको छ। पेट्रोलियम पदार्थमा परनिर्भर रहनु परेको नेपालमा 10 वटा खानी छन्। सन् 2019 देखि चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण कार्य अघि बढाइएको छ। तर कुनै पनि ठाउँमा सरकारले गहन अनुसन्धान र अध्ययन गर्न नसक्दा सञ्चालन र सदुपयोग हुन भने सकेको छैन। सरकारले सञ्चालनको लागि चासो र उत्सुकता नदेखाउँदा आफ्नै देशमा भएको पेट्रोल खेर गइरहेको छ। मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 बाहुनीमा रहेको खानीको अवस्था पनि त्यस्तै छ। सरकारले चासो नदिँदा यो पेट्रोल खानी जीर्ण बन्दै गएको छ। अन्वेषण गर्न बनेका भवन भग्नावशेष भइसकेको छ भने अन्वेषण गर्न ल्याइएको कच्चा पदार्थहरू नष्ट भएका छन्। सरकारले बेला बेलामा आएर हेर्ने बाहेक अन्य काम गर्न नसकेको स्थानीयको गुनासो छ। विक्रम सम्बत 2045 सालमा सरकारको सहयोगमा निजी विदेशी कम्पनीले मोरङको बाहुनीमा पेट्रोल खानीको अन्वेषण गरे पनि सरकारले उक्त कार्यलाई निरन्तरता दिन नसकेको स्थानीय बताउँछन्। उक्त कम्पनीले 6 महिना लगाएर 3.5 किलोमिटरसम्म जमिन छेडेर अध्ययन गरेको स्थानीय बताउँछन्। 34-35 वर्ष बितिसक्दा पनि उक्त स्थानमा सरकारले कुनै काम नगरेको स्थानीयको आरोप छ। उक्त स्थानको खानी सञ्चालनमा नल्याउन भारतले दबाब दिएको स्थानीयको आरोप छ। नेपालको उक्त खानी सञ्चालन गरे भारतको खानी सुक्ने भएकाले भारतले खन्न नदिएको स्थानीय तर्क गर्छन्। यो भन्दा चाहिँ इन्डियाको तेल खानी सुक्छ र यहाँ तेल निकाल्दाखेरि अनि इन्डियाले घुस दिएर चाहिँ छैन भन्दै भनेर लगाएर त्यो डिलिङ गर्ने ठेकदारलाई अनि उसले अब उहाँको पैसा उसले कति पैसा थियो यता कति पैसा खानुपर्ने बचाएर यहाँ त मूल छैन यहाँ त पोखरी मात्रै छ पोखरी त केही दिनमा तानेर सुक्छ भनेर लगाएर छोडेको अरे। दुईजना एकजना गौतम छन् एकजना रिजाल छन् कपिलमणि रिजाल अनि अर्का परशुराम गौतम ती दुईजना रोजगार पाएका छन् अरू केही पनि छैन। यहाँ पहिला चाहिँ 2-4 सय मान्छेले रोजगार पाएका थिए यो काम गर्दा चाहिँ पहिले एकजना नेवारको कार्कीको थियो माटो उनीबाट किनेर अहिले खानी विभागले किन्यो हामीलाई त्यति बेला उनीहरू चलेको भाउभन्दा बढी पैसा दिएर किन्यो अहिले खानी विभागको नाममा छ यो जग्गा खोज्दै जाँदा पूर्व पश्चिम सब एकदम पक्राएर खोज्थ्यो अन्त खोज्दाखेरि यो चाहिँ नम्बर 10 नम्बर ब्लकमा ब्लक हुनुपर्छ ब्लकमा परेको हो 10 नम्बरमा अनि यो 45 सय आएर पेट्रोल के आयो पहिले बन्दुक पड्काउँदा आयो बम पड्काउँदा आयो अनि यो के गर्यो भने यो तेल खोजेको अरे भनौँ त्यस पछाडि आएर चाहिँ बाटो बनायो आएर डोजरहरू लिएर सम्यायो त्यस पछाडि आएर तेल खोल्नु भनेर आएर 2 वर्ष बस्यो पनि त्यहाँ मै बसेर तन्न बसेर खोज्यो डिलिङ गर्थ्यो यहाँ त्यस पछाडि 2 वर्ष पछाडि उठेर गयो यो पहिले गएर इटालीलाई ठेक्का दियो इटालीले यो खन्ने काम गर्यो डिलिङ गर्ने काम भनौँ यो सम्याउने काम गर्यो चाइनाले बाटो बनाउनेर यो सम्याउने काम गर्यो चाइनाले त्यस पछाडि इटालीले यो डिलिङ गर्ने काम गर्यो उसको काम पुरा भयो छोडिदियो नाका बन्द भयो नि तेलको त्यति बेला त आएर चाहिँ खोज्ने पनि भए चाइना पनि आएको थियो त्यति बेला 2045 सालमा चाइनिज कम्पनीले आएर अनुसन्धान पुरा गरी नेपाल सरकारलाई जिम्मा लगाएको खानीमा सरकारले भने कुनै काम नगरेको खानीको सुरक्षामा खटिएका कर्मचारी बताउँछन्। अहिले खानी आसपासको क्षेत्र गौचरणमा सीमित भएको खानीको सुरक्षामा रहेका कपिलमणि रेग्मी दुखेसो पोख्छन्। 44 सालमा डिलिङ गर्यो
र एक वर्षको ठेक्का लिएर आइरहेको थियो छ महिनामा सको अनि छ महिना त्यतिकै यहाँ सामानहरू राख्यो त्यहाँदेखि नेपाल सरकारलाई जिम्मा लाएर त्यो गयो कम्पनी अनि उसले नेपाल सरकारले जिम्मा लिएपछि हामीहरूलाई नेपाल सरकारले नियुक्ति गर्यो यहीँ हेरदेख गर्ने अनि हामीहरू 46 सालदेखि यहाँ हेरदेख गर्दैछौँ अहिलेसम्म केही भएको छैन केही भएको छैन बेला बेला आउँछौँ अफिसबाट हेरदेख गर्छौँ यसो नियुक्ति सिक्ति के के करार भएर छ महिनामा दिनु पऱ्यो नियुक्ति त्यही हेरदेख गर्छन् अस्तो एकखेप चाहिँ मन्त्रीलाई ल्याइरहेको थिएँ सोमनाथ पाण्डे के थियो क्या मन्त्री अनि चाइनिजहरू आएका थिए त्यतिखेर 5-6 जना उतै हेऱ्यो अरे अब के भयो उयो अफिसमै के भयो छैन भनेर सरकारको व्यवस्थाका कारण हाल उक्त स्थान जङ्गलमा परिणत भएको छ सरकारको मुख्य समस्या पेट्रोलियम पदार्थको खानी स्वदेशमा नै रहे पनि आफूसँग भएको खानी सञ्चालन गर्न सकेको छैन बेलबारी 8 बाउनीमा रहेको व्यक्तिको 4.969 वर्गमिटर जमिन खानी तथा भूगर्भ विभागले किनेको त छ तर अहिले खानी सञ्चालनका लागि विदेशबाट मगाइएका सामानहरू समेत बेवारिसे भई खेर गएको स्थानीयको भनाइ छ यसरी भएको थियो मोरङको पेट्रोल खानीको खोजी भारतले 2045 सालमा नाकाबन्दी लगाएपछि त्यति बेलाको सरकारले पेट्रोलियम पदार्थको अन्वेषणमा विशेष ध्यान दियो परिणाम स्वरूप सेल नेपाल नामक कम्पनीले विराटनगर आसपासको क्षेत्रमा अन्वेषण सुरु गर्यो मोरङको बाहुनी स्थित सेल नेपालले 3,520 मिटर गहिराईसम्म ड्रिल गर्यो तर त्यति गहिराईसम्म पुग्दा पनि तेल नभेटिएपछि कम्पनी अन्वेषणबाट पछि हट्यो त्यस यता 2046 सालबाट देशमा विकसित नयाँ बहुदलीय राजनीतिक परिस्थिति आयो तर पेट्रोलियम पदार्थको खोज र उत्खननमा राज्यले खासै काम गर्न सकेन जसका कारण मोरङको पेट्रोल खाने व्यवहारिसे र अलपत्र बनेको छ नेपालमा तराईको अधिकांश क्षेत्रबाट पेट्रोलियम पदार्थ उत्खनन गर्न सकिने भनेर आजभन्दा झन्डै 35 वर्ष अघि नै पत्ता लागेको थियो यस विषयमा अध्ययन गर्न खानी विभागमा पेट्रोलियम अन्वेषण परियोजना पनि स्थापना गरिएको थियो तर सरकारले परियोजनालाई सक्रिय गरेर पेट्रोल नेपालमै उत्खनन गर्ने गरी त्यस्ता कुनै नतिजा दिने किसिमका कार्यक्रम अघि सारेको छैन मोरङको बाहुनी मात्र होइन दैलेखकै श्रीस्थानमा जमिन मुनिबाट निस्किएको ग्यास अखण्ड दीपका रूपमा मन्दिरमा बलेको अन्य धेरै क्षेत्रमा पनि प्राकृतिक ग्यासहरू निस्किरहेको बेला बेलामा सुन्न र देख्न पाइएका छन् यसले नेपालमा पेट्रोलियम सम्भावना छ भनेर बारम्बार देखाएको छ तर सरकारी चासो र तदारुकता कम हुँदा देशमा भएका सबै खानीहरू अलपत्र र व्यवहारिसे बनेका छन् ब्युरो रिपोर्ट खोज खबर हो नेपालमा पेट्रोलियम खानीको प्रचुर सम्भावना रहे पनि यकिन गर्न नसक्दा खानीहरू बेवारिसे बनेका छन् सरकारले सञ्चालनको लागि चासो र उत्सुकता नदेखाउँदा आफ्नै देशमा भएको पेट्रोल खेर गइरहेको छ भने अर्कोतर्फ आयात धान्नै नसक्ने अवस्थामा नेपाल पुगेको छ मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 बाहुनीमा रहेको खानीको अवस्था पनि त्यस्तै छ सरकारले चासो नदिँदा यो पेट्रोल खानी जीर्ण बन्दै गएको छ उता दैलेख लगायत देशका विभिन्न ठाउँमा बलिरहेको अखण्ड दीप पनि पेट्रोलियम पदार्थ नै भएको भन्दै त्यहाँबाट ग्यास निस्किएको विज्ञहरूको तर्क छ तर सबैले बुझेको कुरा सरकारले नबुझ्दा र चासो नदिँदा देशका खानीहरू बेवारिसे बनिरहेका छन् हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 फोन पनि गर्न सक्नुहुन्छ लुकेका र लुकाइएका खबर निरन्तर जारी छ नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार